शेरबहादुर देउवाले जब उहाँ प्रतिपक्षको नेता हुनुहुन्थ्यो त्यो बेलामा त्यति बेलाका तत्कालीन प्रधानमन्त्री केपी ओलीले गरेको भ्रष्टाचारको मसँग एक रेकर्ड छ र यी सबै भ्रष्टाचारीमाथि चाहिँ हामीहरू कारबाही गर्छौँ भनेर भन्नुभएको थियो। अहिले के भयो? उहाँले बिर्सिनु भयो कि उहाँले भन्नुभएको कुरा, कि उहाँले उनीहरूलाई अब उनीहरू पहिले अरूसँग मिलेर भ्रष्टाचार गर्दा उनीहरू भ्रष्टाचारी थिए, अब अहिले उहाँ ती व्यापारीहरू उहाँहरूसँग मिल्दाखेरि सदाचारी भएका हुन् कि? त्यो पनि हामीले त थाहा दिए हुन्थ्यो। प्रधानमन्त्री देशको कार्यकारी प्रमुख हो, प्रधानमन्त्रीज्यू हो, उहाँले सरकार बनाउनु भएको छ, अब यी सदाचारी भए भनेर भन्ने पनि हामी त जनता त हामी त जान्न मात्रै चाहन्छौँ के भइरहेको छ सरकार भनेर हामी सोध्दैछौँ, तर जवाफ हामीले अहिलेसम्म पाएको छैन। उहाँ देशको प्रधानमन्त्रीलाई समर्थन गर्ने चित्रबहादुर केसीले भन्नुभएछ, मलाई बडो राम्रो लाग्यो। शेरबहादुर, पुष्पकमल र उपेन्द्रले के गर्लान् भन्ने आशा गर्नु र के चाहिँ हुन्थ्यो त यो 100 दिनमा भनेर। जब उहाँ जो सरकारको समर्थनमा बसिरहेछ उहाँले नै त्यसो भने चाहिँ हामी त यसै पनि विरोध गरिरहेका छौँ। हामीले भनेको कुरा त के भएर हाम्रो सीमाना विवादमा पुनरावलोकन के हुनुपर्छ भनेर भन्यो, अनि त्यो एमसीसी ओछ्यानमा लिएर बसेका छन्। त्यो पास गर्ने चाहिँ एउटा उनीहरूको ठुलो जिम्मेवारी छ। यो देशको जनताप्रति जिम्मेवारी छैन, नागरिकप्रति जिम्मेवारी छैन, मुलुकको विकास गर्ने काम होइन। एमसीसी पास गर्नुपर्छ, किनभने नभए अमेरिका रिसाउँछ। जनता के गर्छन् ल पास गरेर देखाओ न त, हामी पनि हेरौँला। चिन्तन र मनन एउटैमा छ, त्यही भएर त 88 दिन लाग्यो मन्त्रीमण्डल बन्नका लागि। उहाँहरूले बिउताउनु भयो, तर संविधानलाई मार्नुभयो, किनभने उहाँहरू अध्यादेशका अध्यादेश ल्याइरहनु भएको छ, सांसदहरूलाई भूमिकाविहीन बनाउनु भएको छ। अहिलेसम्म एउटा कुनै कानुन देशका लागि चाहिने नियम कुनै पनि आएका छैनन्। अब यो कति दिनसम्म सहने? त्यसैले नेपालका लागि नेपाली पार्टीले यी सबै कुराहरूप्रति हामी खेद प्रकट गर्दछ। 100 दिन पनि पुगेछन् हिजो, अब सरकारका 100 दिन कस्ता भयो होला? अब सरकारका 100 दिनमा चाहिँ एउटा कुरा चाहिँ, अब किनभने मैले त पहिले नै पनि भनेको थिएँ, यदि शेरबहादुरजी चाहिँ फेरि प्रधानमन्त्री हुनुभयो भने उहाँले कुनै न कुनै रेकर्ड त बनाउनुहुन्छ भनेर मैले त पहिले नै भनेको थिएँ। अब उहाँले 88औं दिनको दिन, आफू प्रधानमन्त्री भएको 88औं दिनको दिन चाहिँ उहाँले मन्त्रीमण्डललाई पूर्णता दिनुभयो। अब ताली पिट्नु पर्ने त कुरा भयो हैन, तर उहाँको आफ्नो सचिवालय बनेको छैन। अब कति लाग्ने होला? फेरि प्रधानमन्त्री कार्यालयको त एउटा सचिवालय हुन्छ नि। अब उहाँले हामीले सुनेको, बाहिर सुनेको, हल्ला सुनेको अनुसारले त उहाँको सचिवालय प्राइभेटली नै अरू कसैले नै चलाइरहेका छन् रे भनेर भन्ने सुनेको हो, तर त्यो होइन नि। प्रधानमन्त्रीको एउटा सचिवालय चाहिन्छ, त्यो त उहाँको बनेको छैन। यो हामीले यो घटनाको उसमा एउटा हामीले प्रेस विज्ञप्ति रिलिज गरेका छौँ र अन्तर्राष्ट्रियमा राष्ट्रिय स्तरमा यति घटनाहरू हुन थाले, यस्ता कुराहरू हुन लागे कि हामीहरूले तपाईहरुलाई डेली बोलाएर प्रेस सम्मेलन, प्रेस विज्ञप्ति दिनुपर्ने दिन आइरहेको छ। अब यसै सन्दर्भमा रिलिज हो। अब हामीले हिन्दू सापेक्ष राष्ट्र भनेर भनेका हौं र हामी विश्वभरिका हिन्दूहरू सबै एउटै नै हौं भनेर भन्ने हामीले सोचिरहेको। त्यसै कारणले कहीँ पनि धर्मको नाममा, परम्पराको नाममा, आस्थाको नाममा यदि कसैमाथि गरिन्छ, कुनै विभेद गरिन्छ भने नेपालका लागि नेपाली 4वटा कुराहरू, फेरि अन्य विषयहरू पनि देशमा देखिएका 2-4वटा विषयहरू छन् जुन दुःखद विषयहरूको बारेमा म कुरा गर्न गइरहेको छु। हामीले दशैं त मनायौं, तर हामीले दशैंलाई राम्ररी मनाउन सकेनौं। किनभनेदेखि दशैंको यो सबभन्दा पहिले के भयो, हाम्रो यो
सडक दुर्घटना दसैँ सुरु भएपछि सडक दुर्घटनाको एउटा श्रृङ्खला सुरु भयो र घटस्थापनादेखि सडक दुर्घटनाको जुन क्रम सुरु भएको थियो त्यसमा लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशमा 4 दर्जन सडक दुर्घटना भए जसमा 67 जना नेपाली दाजुभाइ दिदीबहिनीको ज्यान गयो 124 जना घाइते भएर बस्नुभएको छ। अब यो सडक दुर्घटना अब हाम्रा स्वनाम धन्य नेताहरूलाई जसले चाहिँ हाम्रो देशको प्रशासनको जिम्मा लिएर बस्नु भएको छ उहाँहरूलाई भन्यो भने अब सडक दुर्घटना हुन्छ नि भन्दिनुहुन्छ उहाँहरू। अब त्यस्तै हो दसैँका बेलामा सडक दुर्घटना भिड गर्छन् मान्छेहरूले यसो गर्छन् भनेर अझ उहाँहरूले मान्छे बाटोमा हिँड्ने मान्छेलाई पनि हामीले सडक दुर्घटनाका कारणहरू के हुन् भनेर सोध्यो भनेदेखि के भनेर भन्छ उसले। एउटा त के हो भने सबैभन्दा क्षमताभन्दा धेरै यात्रु लिएर जब गाडी हिँड्छ त्यो चाहिँ दुर्घटनाको लागि त्यो प्रोन हुन्छ, त्यसले दुर्घटना गर्छ भनेर भन्ने त्यसमा त्यो एउटा पोइन्ट थपिन्छ, यसले यो दुर्घटनाग्रस्त हुन सक्छ। त्यसपछि अर्को तीव्र गति, त्यसपछि अर्को एउटा चाडबाडको बेला छ मादक पदार्थ सेवन भनेर भन्या हुन्छ, अनि त्यसपछि अर्को थोत्रा गाडी, बिग्रेका सडक र दयनीय पूर्वाधार, अनि त्यसपछि ओभर एक्जस्टेड ड्राइभर। यो त संसारमा सबैले हामीले पनि देख्दाखेरि भन्ने कुरा यही हो नि। र यो कुरा हटाउनु पर्ने चाहिँ कसले हो? यो सरकारले हो कि होइन? क्षमताभन्दा बढी यात्रु राख्न नपाउने नियम सरकारलाई बनाउने अधिकार छैन? त्यसलाई मोनिटर गर्नु पर्दैन? अब यो सबै सुरु भएको छ के भने सिन्डिकेट र नेक्सस पैसाको कुरा छ यहाँनिर। त्यसपछि तीव्र गति, मादक पदार्थ सेवन, ट्राफिकलाई सोध्यो भने तीव्र गति हो, मादक पदार्थ सेवन हो, यसरी हो। ड्राइभरहरू ओभर एक्जस्टेड हुन्छन्, एउटै ड्राइभरले हाँकिरहेछ भने पुलिस प्रशासन के गर्न बसेको? ट्राफिक के गर्न बसेको? हामीले ट्याक्स तिरेको पैसाबाट ट्राफिक राखेको, तिनीहरूको केही काम छैन? तिनीहरूले रोक्नु पर्ने होइन? यो आज चाहिँ यो दसैँको बेलामा जब कि मान्छेहरू आफ्नो घरमा आफ्नो परिवारसँग भेट्न जाने, त्यो दसैँ चाड मनाउने, सँगै बस्ने त्यो विचार लिएर हिँडेको 67 जना नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ के भयो? सरकारको निष्क्रियता, प्रशासनको असक्षमताले गर्दाखेरि आज ज्यान गुमाउने बारे कसले लिने? उनीहरूले भोलि आफ्नो जीविका कसरी गर्ने? अब यो सरकारले चाहिँ केही गर्नै नपर्ने? यो सरकारको रेस्पोन्सिबिलिटी हो कि होइन? कि त ठिकै छ हामीलाई दिनु, हामी बस्छौँ, हामी गाडी चेक गर्छौँ, तर के हुन्छ भने उनीहरूको यो गाडीको सिन्डिकेटमा उनीहरूका गुन्डा राखेर हाँक्न लाउँछन्। त्यहाँ कुनै एउटा पब्लिकले बोल्न सकोस् त? अनि यो सबै भ्रष्टाचारको कारण हो कि होइन? भ्रष्टाचार, असक्षमता र त्यो संवेदनाहीन सरकार हो यो, त्यसको कारणले भएको हो। यी सबै रोक्न सकिने कुरा हो। हामी सोचौँ त कसैको कुनै नेपालीको ज्यान एउटा आफूले केही गरेर जोगाउन सकिन्छ भने जोगाउनु पर्छ कि पर्दैन होला? यो सरकारको दायित्व हो कि होइन? अब त्यस्तै अर्को कुरा बाढी पहिरो। दसैँ त योपालि के भयो 88 जना नेपालीको ज्यान गयो दसैँको भोलिपल्टदेखिको बाढीले। अब सबभन्दा प्रदेश 1 मा सबभन्दा धेरै 51 जनाको ज्यान गयो। अब यसमा पनि सरकारको जिम्मेवारी चाहिँ म कसरी भन्छु भनेदेखि मौसम विभागले बाढी आउँदैछ, धेरै वर्षसम्म चाहिँ मौसम विभागको केही पनि मिल्दैन भनेर भन्थे, तर मिलेको छैन। अब अहिले त स्याटेलाइटले गर्दाखेरि मिलेको छ, मौसम विभागले भनेको कुराहरू मिल्छ। सरकारले एउटा अलिकति पनि ध्यान दिनु पर्दैन? उनीहरू दसैँ मनाएर बस्ने मन्त्रीज्यूहरू, नयाँ नियुक्त भएका मन्त्रीज्यूहरू, उनीहरूको रेस्पोन्सिबिलिटी होइन? यस्तो हुँदैछ, के गर्नुपर्छ हामीहरूले, के हुन्छ यसमा, सर्ट टर्म स्ट्र्याटेजी के हुन्छ भनेर एउटा सरकारले सोच्नु पर्दैन? मेघ गर्जनका साथ
वर्षा हुने, चट्याङ पर्ने, बाढी पहिरो आउने भनेर त भनेको थियो मौसम विभागले। हामीले तपाईहरुले पनि सुन्नु भएको थियो होला, हामीले पनि सुनेको थियो। केही गर्नु नपर्ने यसमा। त्यसपछि अर्को के भयो, अनि अहिले बुधबार अलिकति निर्णय भएछ। हेर्नुस् है, 3 दिनपछि सरकारले दशैंको छुट्टी मनाइसक्यो। 88 जना नेपाली मरेको केही छैन। छुट्टी मनाएर अब उहाँहरू अफिस आउनुभयो। एउटा इमर्जेन्सी काम भन्ने हुन्छ कि हुँदैन, उहाँहरूलाई त्यो कुरा थाहा छ कि छैन? त्यसपछि उहाँहरूले राहत दिने कुरा गर्नुभएको छ। कति पैसा दिने, अझ घर पनि बनाइदिने रे। अब 72 सालको भूकम्पमा घर बनाइदिने भनेका सरकारले अहिलेसम्म बनाइदिएका छैनन् भने यो अहिले घर नयाँ बनाइदिने चाहिँ के हो कुरा? एउटा इमिडिएट राहत त दिनु पर्यो नि। मैले सोचेको थिएँ अब सरकारहरू ल बुधबारै दशैं मनाएर छुट्टी मनाएर आउनुभयो, उहाँहरूले तुरुन्त चाहिँ केही कुरा गर्नुहुन्छ होला। जस्तो भनौँ भनेदेखि बाढी पहिरो जाने ठाउँहरूमा इम्ब्याङ्कमेन्टहरू अब एउटा पोलिसी बनाउनुहुन्छ होला। त्यहाँनेर इम्ब्याङ्कमेन्ट हुनु पर्यो। त्यसपछि त्यहाँनेर त्यो रिटेन्सन जुन ठाउँ चाहिँ अब मलाई थाहा छ बजेटले सकिँदैन, तर जुन धेरै भल्नरेबल छ, जुन ठाउँहरूमा चाहिँ त्यो डोजर नाइकेहरूले ठिलठिलाएकाहरू छन्, जहाँ चाहिँ मानव बस्ती धेरै छ र जहाँ पहिरोको धेरै खतरा छ, त्यो ठाउँमा रिटेन्सन वालहरू लगाउने उहाँहरूले कमसेकम एउटा नियम नीति त बनाउनुहुन्छ होला भन्ने लागेको थियो। त्यो पनि सुन्ने केही पनि छैन। पैसा दिने, पैसा बाँड्दिने भनेर भनिदिएको छ। अब त्यो पैसा कहाँ पुग्छ र पुग्दैन भनेर भनिहालेँ नि मैले। भूकम्पका मान्छेहरूले अहिलेसम्म पैसा पाएका छैनन्। अब यो भर्खर बनेको सरकारले त कसरी गर्ने होला? अब स्थानीय तह र प्रहरी प्रशासनबाट अलिकति काम भयो भनेदेखि प्रहरी प्रशासनले विस्थापितलाई लिएर जाने। त्यहाँनेर के एउटा प्युरिफाइड वाटर दिनुपर्छ भनेर भन्ने छ कि छैन? त्यहाँ औषधिहरू पठाउनुपर्छ भन्ने छ कि छैन? केही नभएको ठाउँमा त अहिले कुन ठाउँमा त्यो झाडापखालाको आउटब्रेक भएको 14 दिन लाग्यो सरकारलाई यो झाडापखाला हो भनेर भन्ने, जबकि माइक्रोस्कोपमा राखेर हेर्ने बित्तिकै त्यो ब्यासिलस चिनिन्छ। अब भोलि अर्को त्यहाँ झाडापखालाको आउटब्रेक हुन्छ कि हुँदैन? के उहाँहरूले पैसा दिने सकियो? उहाँहरूको केही रेस्पोन्सिबिलिटी नै छैन। अब दसैँपछि अब उहाँहरू तिहारको तयारी गर्दै हुनुहुन्छ होला, तिहार धुमधामका साथ मनाउने। के गर्दैछ यो सरकार? अब यस्तो बेलामा मलाई एउटा भन्नै मन लागेको र बोल्ने केही नभएको कुरा चाहिँ सरकारका 100 दिन पनि पुगेछन् हिजो। अब सरकारका 100 दिन कस्ता भयो होला? अब सरकारका 100 दिनमा चाहिँ एउटा कुरा चाहिँ अब, किनभने मैले त पहिले नै पनि भनेको थिएँ, यदि शेरबहादुरजी चाहिँ फेरि प्रधानमन्त्री हुनुभयो भने उहाँले कुनै न कुनै रेकर्ड त बनाउनुहुन्छ भनेर मैले त पहिले नै भनेको थिएँ। अब उहाँले 88औं दिनको दिन, आफू प्रधानमन्त्री भएको 88औं दिनको दिन चाहिँ उहाँले मन्त्रीमण्डललाई पूर्णता दिनुभयो। अब ताली पिट्नु पर्ने त कुरा भयो हैन? तर उहाँको आफ्नो सचिवालय बनेको छैन। अब कति लाग्ने होला? फेरि प्रधानमन्त्री कार्यालयको त एउटा सचिवालय हुन्छ नि। अब उहाँले हामीले सुनेको, बाहिर सुनेको, हल्ला सुनेको अनुसारले त उहाँको सचिवालय प्राइभेटली नै अरू कसैले नै चलाइरहेका छन् रे भनेर भन्ने सुनेको हो। तर त्यो होइन नि, प्रधानमन्त्रीको एउटा सचिवालय चाहिन्छ। त्यो त उहाँको बनेको छैन। अनि त्यसपछि अब 88औं दिनमा मन्त्री बनाउनु भयो। फेरि मन्त्रीमै विवाद आयो। हुन त उहाँले पहिलोचोटि बनाउँदा पनि त्यसैमा पनि विवाद आएको थियो। यो म पछि मिलाउँछु भन्नुभयो। त्यसपछि फेरि उहाँले प्रधान न्यायाधीशको सिफारिसमा बनाउनु भयो अरे। फेरि प्रधान न्यायाधीशले सिफारिस गरेको होइन भनेर भने अरे। त्यसपछि हुने मान्छेले चाहिँ म त प्रधान न्यायाधीशकै सिफारिसमा भएको हुँ क्या अरे, त्यस कारणले म राजीनामा गर्छु भनेर अब के भन्नुभयो होइन उहाँले। फेरि त्यो 88औं दिनमा बनाएको मन्त्रीमण्डलमा पनि फेरि विवादै आयो। अब त्यसपछि अब प्राकृतिक प्रकोप त मैले ल्याएको हो र प्राकृतिक प्रकोप भन्नुहुन्छ होला। तर ती प्राकृतिक प्रकोपका लागि भोलि हामीले यो ठाउँमा यति रुख लगाउनु पर्ने रहेछ। डिफरेस्ट उहाँ त जलवायु उसमा जानुभएको छ नि त। क्लाइमेट चेन्जले भएको के हो, त्यो क्लाइमेट चेन्जलाई रोक्नलाई के गर्नुपर्छ,
के हुन्छ त्यसका पुरा वैज्ञानिकहरूले त दिइसकेका छन् लाइन अफ एक्सन। यो रोक्ने हो भने यो कुरा गर्नुपर्छ भनेर उहाँहरूको ध्यान त्यतातिर छैन। मलाई अचम्म लाग्छ उहाँहरूको ध्यान केमा छ हैन। एउटा त्यस्तो एउटा इमर्जेन्सी प्लानिङ मात्रै गरिदिनु नि त, किनभने हामी त साउनदेखि नै जब सिन्धुपाल्चोकमा त्यत्रो पहिरो गयो, त्यत्रो दन्जनको नोक्सानी भयो हैन, त्यो पछि नै एउटा इमर्जेन्सी प्लानिङ भन्ने त एउटा सरकारको तर्फबाट आउनुपर्ने नि। केही भयो, कुनै प्राकृतिक प्रकोप भयो भने हामीले चाहिँ यो प्लान गरेको छौँ है भनेर भन्ने चाहिँ एउटा जनतालाई अलिकति आश्वस्त हुनु पनि त, आश्वस्त गराउनु पर्ने पनि त उहाँहरूको कर्तव्य होला नि त। त्यसपछि अब अर्को उहाँले के गर्नुभयो, सरकारले के गर्यो, 100औं दिनमा अध्यादेश ल्यायो। 40%बाट 20%, 20%बाट फेरि 40% ल्यायो, फिर्ता गर्यो। कति रमाइलो छ हेर्नुहोस् त। पिङ खेल्ने भन्छौँ नि हामीहरू दसैँमा, उहाँहरू पिङ खेल्दै हुनुहुन्छ। यता आउने उता जाने, उता आउने उता जाने। सरकार त्यसैको लागि बनेको हो। एकचोटि प्रधान न्यायाधीशज्यूलाई पनि गएर सोध्नुपर्ने थियो, यो सरकार तपाईँले यसैको लागि परमादेश दिनुभएको हो? पिङ खेल्नेलाई के भन्छन्, चाका चुई के भन्छन् नि, उहाँहरू त्यही गर्दै हुनुहुन्छ। र त्यसपछि अब हामीले के भन्नु? हामी त त्यसै पनि यो सरकारको, यो संविधानको विरोध गरेर बसेको। यसबाट चाहिँ नेपाली जनताहरूलाई चाहिँ कुनै पनि हालतमा चाहिँ यसबाट नेपाल न विकासको उसमा जान सक्छ, न विकासको बाटोमा जान सक्छ, न नेपाली जनताहरूको त्यो कफिन यात्रा विदेश गएर गर्ने नेपाली युवाहरूको त्यो सकिन्छ। त्यसकारणले यसमा त यो संविधानदेखि सबै कुरा यसको त जडमै समस्या छ। यसैले गर्दाखेरि हाम्रो देश बिग्रियो भनेर हामीहरू बसिरहेका मान्छे। अब हामी त भनेर, तर त्यही परमादेशको प्रधानमन्त्रीलाई समर्थन गर्ने चित्रबहादुर केसीले भन्नुभएछ, मलाई बडो राम्रो लाग्यो। शेरबहादुर, पुष्पकमल र उपेन्द्रले के गर्लान् भन्ने आशा गर्नु र के चाहिँ हुन्थ्यो त यो 100 दिनमा भनेर। जब उहाँ जो सरकारको समर्थनमा बसिरहेछ उहाँले नै त्यसो भने चाहिँ हामी त यसै पनि विरोध गरिरहेका छौँ, हामीले भनेको कुरा त के भएर। त्यसपछि अर्को कुरा, छिमेकी मुलुकसँगको सम्बन्ध हेर्नुहोस् त। हाम्रो जयसिंह धामी, हामीले जयसिंह धामी जब तुइनबाट काटिएर नदीमा खसाइएको थियो, त्यो बेलादेखि हामीले आवाज उठाइरहेको छौँ। सरकारले केही गरेको छैन। अब त्यसपछि उहाँहरूका आसेपासे खासेहरू इन्डिया गएका थिए। उनीहरू के गर्न गएका थिए? अब केही भारतमा केही त्यहाँका उच्च पदस्थहरूले केही काम लगाएका थिए र त्यो काम गर्न गएका थिए कि लुगा पट्याउने, यसो गर्ने उसो गर्ने गर्न गएको थियो कि नभए गएर आएपछि सरकारी पैसामा गएको हो नि, हाम्रो ट्याक्सको पैसामा गएको हो, हामीलाई जवाफ दिनु पर्दैन? के गर्न गएको थिए र के गरेको थिए? अब जयसिंह धामी प्रकरणको बारेमा कुरा भयो भनेपछि के गर्यो त? भारत सरकारले के गर्यो? हामी जनताले त्यति थाहा पाउन नपाउने? हामीले थाहा पाउनु पर्दैन? कुन कमिसन बनायो, कुन आयोग बनायो, कुन मान्छेलाई कारबाही गर्यो, के गर्यो त? सम्बन्ध त्यस्तो छ छिमेकीसँगको सम्बन्ध। अनि एउटा कुरालाई डाइभर्ट गर्नलाई अर्को कुरा गरेर यता चीनसँग फेरि हाम्रो सिमाना विवादमा पुनरावलोकन के हुनुपर्छ भनेर भन्यो। अनि त्यो एमसीसी ओछ्यानमा लिएर बसेका छन्। त्यो पास गर्ने चाहिँ एउटा उनीहरूको ठुलो जिम्मेवारी छ। यो देशको जनताप्रति जिम्मेवारी छैन, नागरिकप्रति जिम्मेवारी छैन, मुलुकको विकास गर्ने काम होइन। एमसीसी पास गर्नुपर्छ, किनभने नभए अमेरिका रिसाउँछ। जनता के गर्छन्? ल पास गरेर देखाओ न त, हामी पनि हेरौँला। चिन्तन र मनन एउटैमा छ। त्यही भएर त 88 दिन लाग्यो मन्त्रीमण्डल बन्नका लागि। अब महँगी र भ्रष्टाचार त्यो त बढेको बढै छ। तपाईहरुले किन्नुभयो होला दशैंमा
हामी नेपाली त के किन्छौँ, यसो अलिकति स्याउ, अलिकति फलफुल हैन, अलिकति के हुन्छ, हामी त त्यस्तै किन्छौँ नि। उहाँहरू किन्नुहुन्छ ठुल्ठुला कुराहरू, मिठा मिठा कुराहरू, राम्रा राम्रा लुगाहरू। हामी त दसैँमा नयाँ लुगा लाउन पनि नेपालीले त हामी त नसक्ने भइसक्यौँ, किनभने महँगी र भ्रष्टाचार यस्तो छ कि परिवारका सबै मान्छेलाई पेटभरि खाना दिनलाई नै नसक्ने भइसक्यो। अब यस्तोमा शेरबहादुर देउवाले जब उहाँ प्रतिपक्षको नेता हुनुहुन्थ्यो त्यो बेलामा त्यति बेलाका तत्कालीन प्रधानमन्त्री केपी ओलीले गरेको भ्रष्टाचारको मसँग एक रेकर्ड छ र यी सबै भ्रष्टाचारीमाथि चाहिँ हामीहरू कारबाही गर्छौँ भनेर भन्नुभएको थियो। अहिले के भयो? उहाँले बिर्सिनु भयो कि उहाँले भन्नुभएको कुरा, कि उहाँले उनीहरूलाई अब उनीहरू पहिले अरूसँग मिलेर भ्रष्टाचार गर्दा उनीहरू भ्रष्टाचारी थिए, अब अहिले उहाँ ती व्यापारीहरू उहाँहरूसँग मिल्दाखेरि सदाचारी भएका हुन् कि? त्यो पनि हामीले त थाहा दिए हुन्थ्यो। प्रधानमन्त्री देशको कार्यकारी प्रमुख हो, प्रधानमन्त्रीज्यू हो, उहाँले सरकार बनाउनु भएको छ। अब यी सदाचारी भए भनेर भन्ने पनि हामी त जनता त हामी त जान्न मात्रै चाहन्छौँ के भइरहेको छ सरकार भनेर हामी सोध्दैछौँ, तर जवाफ हामीले अहिलेसम्म पाएको छैनौँ। अब यस्तो परिस्थितिमा तपाईहरू के भन्नुहुन्छ, के सोच्नुहुन्छ कि नेपाली जनतालाई चाहिँ यो नेतृत्वले, यो सरकारले कहाँ पुर्याउँदैछ? संसद उहाँहरूले बिउताउनु भयो, तर संविधानलाई मार्नुभयो, किनभने उहाँहरू अध्यादेशका अध्यादेश ल्याइरहनु भएको छ, सांसदहरूलाई भूमिकाविहीन बनाउनु भएको छ। अहिलेसम्म एउटा कुनै कानुन देशका लागि चाहिने नियम कुनै पनि आएका छैनन्। अब यो कति दिनसम्म सहने? त्यसैले नेपालका लागि नेपाली पार्टीले यी सबै कुराहरूप्रति हामी खेद प्रकट गर्दछौँ, हामी दुःख प्रकट गर्दछौँ, हामी क्षोभ प्रकट गर्दछौँ। तर एउटा हामी सँगसँगै हामी हाम्रा नागरिकहरूलाई, यो देशका नागरिकहरूलाई हामी के भन्दछौँ भने अब यस्तो बेतिथि धेरै रहँदैन, हामीहरू पनि छौँ, हामीहरू आउँछौँ, हामीहरूले गर्छौँ भनेर भन्ने चाहिँ म यो अहिले दसैँ सकिएर अब तिहार सुरु हुने बेला भएको छ, यो भन्दा यही बेलामा चाहिँ यो पवित्र टाइम हो। यो बेलामा हामी फेरि हामी हाम्रा नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि तिहारको शुभकामना पनि दिन्छौँ। अब चाहिँ जसरी हामीले लक्ष्मी पूजाको दिन बत्ती बालेर सारा अन्धकार हटाउँछौँ, यो मुलुकबाट पनि अन्धकार हटाउनको लागि तपाईहरूले हामीलाई सहयोग गरिदिनुहोस्। हामी अन्धकार हटाउनलाई हामी आउँदैछौँ। यति भन्दै म